युवा संघ का पदाधिकारी साथीहरू, युवा संघ का पूर्व पदाधिकारी साथीहरू, साइबर सर्कल का संयोजक मदन भंडारी जी र साइबर सर्कल सँग सम्बद्ध आबद्ध अरु साथीहरु र यसलाई माया गर्ने साथीहरु, कलाकार मित्रहरु सहित कलाकारहरु त निस्किनु भयो क्या? ठीक छ, तपाईँहरूले बदलिदो परिस्थिति, राष्ट्रका बदलिदो आवश्यकता, मानव जातिका आवश्यकता र तिनलाई परिपूर्ति गर्ने सम्बन्धमा प्रविधिको विकास, यी कुराहरूलाई ध्यानमा राखेर यिनको महत्त्वलाई बुझेर यी कुराहरूलाई खास गरी आइटीको सेक्टर, साइबरको सेक्टर, यी सेक्टरहरूलाई दुरुपयोग हुनबाट जोगाउने, दुरुपयोग भयो भने त्यसलाई परास्त गर्ने र राष्ट्र निर्माणका सही पक्षहरू, आवश्यक पक्षहरू तिनीहरूलाई उजागर गर्ने र राष्ट्र निर्माणको अभियानलाई अगाडि बढाउन योगदान गर्ने हिसाबले साइबर सर्कलको प्रारम्भ गर्नुभएको छ। म यस अवसरमा बधाई भन्न चाहन्छु साइबर सर्कललाई। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसको प्रारम्भ गर्ने, यसलाई अगाडि बढाउने साथीहरू, सङ्गठन युवा सङ्घ नेपाल र त्यससँग विभिन्न ढङ्गले सम्बन्धित रहेका साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूमाथि एउटा आशा जागेको छ कि तपाईँहरूले आज देशमा जस्तो खालको राजनीति चलिरहेको छ र देशका विरुद्ध त्यसलाई जसरी प्रयोग गर्न खोजिएको छ र राज्यका वा राज्यभन्दा अझ बढी बाहिरका लगानीहरू परोक्ष प्रत्यक्ष अनेक प्रकारका, खास गरी परोक्ष लगानीहरू, नदेखिने गरी बाह्य लगानी सञ्चारको क्षेत्रमा, यो डरलाग्दो कुरा छ। सञ्चारको माध्यमबाट सूचना, सूचना प्रविधि, यो सबै कुरा हातमा लिने र त्यसलाई प्रयोग गरेर गलत बाटोमा र लगानीकर्ताहरूको हितमा त्यसलाई प्रयोग गर्ने, दुरुपयोग गर्ने र राजनीतिलाई विकृत बनाउने, समाजको अग्रगमनलाई अवरोध खडा गर्ने, राष्ट्रिय एकतालाई कमजोर पार्ने, देशभित्र विभिन्न छिद्रहरू खोजेर त्यहाँ ढाँचाहरूलाई अझ बढी पहिले ढाँचा बनाउने, त्यो ढाँचामा फेसा ठोकेर, फेसा ठोक्दै जाने र त्यसलाई बढाउँदै जाने र समाजलाई विभाजित गर्ने यस्ता प्रयासहरू भइरहेका छन्। सञ्चार माध्यम यसका निम्ति जनचेतना फैलाउने वा जनचेतनालाई
अलमलमा पार्ने, राष्ट्रका निम्ति वातावरण निर्माण गर्ने, राष्ट्रको हितका निम्ति, विकासको निम्ति, अग्रगमनका निम्ति वातावरण तयार गर्ने अथवा राष्ट्रहित विपरीतका गतिविधि सञ्चालन गर्ने यस्ता कुराहरूका लागि यो क्षेत्र बहुतै महत्त्वपूर्ण भूमिका खेल्न सक्ने क्षेत्र हो। त्यसैलाई बुझेर यहाँहरूले काम गरिरहनुहुन्छ, खास गरी जनतासम्म सत्य कुरा पुर्याउने साँचा सूचना, सही चेतना, वैज्ञानिक चेतना, अग्रगामी चेतना, न्यायोचित पक्षको चेतना, ती कुराहरू जनतासम्म पुर्याउने माध्यम हो यो। कहिले कहिले राष्ट्रका निम्ति, कहिले कहिले बृहत्तर राष्ट्रका निम्ति कहिले कहिले सञ्चार माध्यमले फेक न्युज पनि दिन सक्दो रहेछ। इतिहासमा त्यस्तो पनि भेटिन्छ कहिले कहीँ, तर राष्ट्रका निम्ति मात्रै गर्छ त्यस्तो यदि देशप्रति वफादार छ भने। उहिले हिस्ट्रीमा पेरिसमाथि फ्रान्समा जर्मनको आक्रमण भयो, भीषण आक्रमण, जर्मन सेना असाधारण ढङ्गले दिग्विजय गर्दै अगाडि बढिराखेको थियो, जसलाई कसैले रोक्न सकेको थिएन। त्यहाँ सिन नदी पार गर्न एउटा के म्याग्नेट लाइन यस्तै के भन्थ्यो, त्यो चाहिँ अवैध किल्लाको रूपमा मानिन्थ्यो, त्यसलाई पार गर्न कसैले पनि सक्दैन त्यो, किनभने पेरिसको रक्षाको किल्ला हो भनेर त्यो नदीको किनारमा एउटा पर्खाल बनाइयो। जर्मन सेनाले त्यो पर्खाल भत्कायो र सिन नदीको पुलबाट पेरिसतिर प्रवेश गर्न थाल्यो। प्रवेश गर्न थालेपछि एकजना कपडा धोइरहेको महिला, त्यो नदीको किनारमा कपडा धोइरहेको एउटा महिलाले वाउ तिमीहरू यो फ्रान्सको सेना जस्तो लाग्दैन, कहाँको सेना हो तिमीहरू भनेपछि, हामी जर्मन सेना हौ, पेरिस कब्जा गर्न आएका हौँ भनेपछि, रोक भनेर उसले आदेश गरे, रोक्यौ भनेर आदेश गरे, उनीहरू रोकिन मानेन। यहाँ फ्रेन्च छँदा छँदै, फ्रान्सेली यहाँ उभिँदा उभिँदै, एउटा जिउँदो फ्रान्सेली यहाँ हुँदा हुँदै तिमीहरू कसरी अगाडि बढ्न सक्छौ, के कुरा गरे तिमीहरू, रोक्यौ भनेर उसले भने माना। उनले ढुङ्गा टिपेर पटापट हान्यो सेनालाई, उनलाई सेनाले गोली चलायो, उनी त्यहीँ ढलिन्, उनको मृत्यु भयो। अखबारमा यो खबर छापियो, त्यो खबर घर घरमा पुग्यो र भोलिपल्ट सिँगै पेरिस यसरी उठ्यो, एउटी महिलाले पर्खाल तोडेर, त्यो म्याग्नेटिक पर्खाल भन्ने तोडेर पेरिसतिर पस्न लागेको सेनालाई ढुङ्गा हानेर प्रतिरोध गरिन् र पस्नबाट व्यवधान खडा गर्न खोजिन्, रोक्न खोजिन्, हालाकि उनी मारिन्। तर पेरिसवासी जिउँदो छैन्जालसम्म विदेशी कसैले पनि पेरिसमा पस्न पाउँदैन, सक्दैन, हामी दिँदैनौँ भनेर उनले देहत्याग गरिन्। त्यस खबरले हरेक पेरिसवासी, म जिउँदैछु कसरी विदेशी सेना मेरो देशमा पस्छ, म जिउँदा हुँदै हुँदै कसरी पस्छ, हरेकले बार्दलीबाट ढुङ्गा हान्छ, छतबाट ढुङ्गा हान्छ, माथिबाट इँटा खसाउँछ, सेना लड्न पाएन, त्योभन्दा अगाडि पेरिसवासीले नै हायतबा खेलायो सेनालाई, गल्लीमा भए गल्लीमा हिर्काएको छ, उता भयो उता हानेको छ, कता कुद्ने कतातिर हान्ने, बाल बच्चा बुढाबुढी सबैले हिर्काएको छ। जर्मन सेना भाग्यो, अनि को हुन् ती महिला, खोज्नु पऱ्यो, तिनलाई सम्मान गर्नु, कमसेकम तिनको परिवार होला, सम्मान गर्नु पऱ्यो, खोजी भयो, कहीँ फेला पर्दैनन् महिला, अनेक खोजे कहीँ छैन, गोली लागेको कतै देखिँदैन, त्यहाँ रगत पनि देखिँदैन, कहाँ कि महिला हुन् त्यो पनि थाहा छैन, को हुन्छ, अनि
त्यो पत्रकारलाई थाहा होला भनेर उनी जुन पत्रिकाले छापेको थियो त्यसका सम्पादकका खोज्दै मान्छेहरू पुगे को महिला कहाँ कि महिला कस्ती महिला तिमीहरूले कहाँ देख्या हो कहाँनिर लड्या हो भनेपछि यो त लडेको त मैले देखिनँ तर मैले पेरिस जोगाउनका लागि पेरिसवासी कस्तो हुन्छ भनेर एउटा कल्पना परिकल्पना गरेँ त्यो परिकल्पनाको महिला हुन् जसले सेनालाई ढुङ्गा हानेर गोली खाएर मरिन् यो परिकल्पनाको कुरा हो उनले भनेपछि त्यो पत्रकारलाई ठुलो राष्ट्रिय अवार्डका साथ सम्मान गरियो उसको जय जयकार गरियो राष्ट्रका लागि राष्ट्रिय सेन्टिमेन्ट राष्ट्रिय सुरक्षा राष्ट्रिय हित राष्ट्रिय उन्नतिका लागि कहिले कहिले यस्ता सेन्टिमेन्टल कुरा सही नभएर कथानक भए पनि परिकल्पना भए पनि कहिले कहिले सञ्चार माध्यमहरूले गर्छ राष्ट्रका निम्ति जो सही होइन भनेर कसैले त्यसलाई चुनौती दिइरहँदैन तर राष्ट्रका विरुद्ध सञ्चार माध्यमको धर्म होइन राष्ट्रका विरुद्ध जनताका विरुद्ध जनताका अधिकारका विरुद्ध जनताले पाउने न्यायका विरुद्ध जनताले पाउने विकास र समृद्धिका विरुद्ध जनताले लडेर ल्याएका उपलब्धिहरूको रक्षाका विरुद्ध ती उपलब्धिहरूलाई हराउने कमजोर पार्ने हिसाबले सञ्चार माध्यमले वास्तवमा कहिल्यै पनि गलत अथवा आधारहीन त्यस्तो न्युजहरू दिनु हुँदैन तर नेपालमा तपाईँ हामीले देखेका छौँ हाम्रा उपलब्धि हाम्रा ठुला ठुला उपलब्धि हामीले गरेका नेपालीपनका कामहरू हामीले गर्न खोजेका विकासका प्रयासहरू हामीले अगाडि सारेका विकासका नीतिहरू राष्ट्रियता सम्बन्धी नीतिहरू लोकतन्त्र सम्बन्धी नीतिहरू विकास सम्बन्धी नीतिहरू सामाजिक न्याय र समानता सम्बन्धी नीतिहरू यी नीतिहरूलाई गलत ढङ्गले प्रस्तुत गर्ने तिनको अपव्याख्या गर्ने तिनको सम्बन्धमा भ्रम फिजाउने यस प्रकारका कामहरू कतिपय ठाउँबाट सञ्चार क्षेत्रको सञ्चार माध्यमको सञ्चार प्रविधिको दुरुपयोग गरेर हुने गरेको छ मैले विश्वास लिएको छु आइटी सर्कलले यो साइबर सर्कलले राष्ट्रिय हितको पक्षमा राष्ट्रिय भावना जगाउने राष्ट्रिय स्वाभिमान जगाउने राष्ट्रिय हितको पक्षमा उभिने भावना जगाउने राष्ट्र निर्माणको भावना जगाउने राष्ट्रिय एकताको भावना जगाउने विकासका निम्ति म लाग्नुपर्छ खट्नुपर्छ भन्ने भावना जगाउने र राष्ट्रलाई अगाडि बढ्नका निम्ति राष्ट्रमा सुव्यवस्था शान्ति सुव्यवस्था स्थापना गर्नका लागि यसले महत्त्वपूर्ण योगदान पुर्याउनेछ मैले विश्वास लिएको छु र यस विरुद्धका गतिविधिहरू जनतामा भ्रम फिजाउने यस्ता खालका गतिविधिहरूलाई यसले पराजित गर्नेछ भन्ने मैले विश्वास लिएको छु हामी एउटा खास मोडमा छौँ जनताले जित्ने कि जनविरोधीहरूले जित्ने भन्ने फेरि एउटा निर्णय हुनेवाला छ कतिले ठानेका छन् अदालतको फैसलाबाट जनताका पक्षधर देशका पक्षधर शक्तिहरूलाई पराजित गरियो जनादेशबाट एउटा सरकार हटाइयो र जनशक्तिलाई हटाइयो अब यो अन्तिम विजय हो भन्ने ठानेका छन् कतिपयले केही व्यक्तिहरूले बोल्दै हिँडेको तपाईँहरूले सुन्नुभएको होला विभिन्न कुराहरू बोल्दै हिँडेका छन् कसैले के बोल्छ कसैले के बोल्छ एकजना
सात वर्ष जति अगाडि होला, अध्यक्षको चुनावमा मसँगै पराजित भएको मान्छेले हिन्दी फिल्मको भिलियनको डायलग बोलेछन् अस्ति। के भनेछन् भने, जो हमसे टकराएगा वो चुर चुर हो जाएगा। त्यसो भए त सात वर्ष अगाडि नै चुर चुर भइसक्नुपर्ने हो। सात वर्ष अगाडि हारेको मान्छेले अनि जो हमसे टकराएगा वो चुर चुर हो जाएगा त्यस्तो भनेछ। मलाई अझै मलाई त्यो कसरी बोल्न सक्या होला। कतिपयका कुराहरू तपाईँहरूले सुन्नै भएको छ, अनेक प्रकारका झुठ भ्रम र भ्रमित पार्ने कोसिसका कुराहरू। यो प्रतिक्रियावादी खेमा भन्दा पनि नयाँ प्रतिक्रियावादीहरू छन् नि। हिन्दीमा भन्छ एउटा, नयाँ मुल्लाले बढी प्याज खान्छ। केही नयाँ मुल्लाहरू छन्, नयाँ काङ्ग्रेसहरू छन्, नयाँ काङ्ग्रेसका समर्थकहरू छन्, काङ्ग्रेसका पिछलग्गुहरू छन्, केही नयाँ उनीहरूले ठुल्ठुला डल्ला प्याज क्र्याप क्र्याप चपाएको देखिन्छ एमालेको सम्बन्धमा बोल्दाखेरि। यसमा हामीले धेरै केही भनिरहनु पर्ने छैन। यी दुई चार दिनका मेहमान अहिले काङ्ग्रेसको, मैले अघि एउटा इन्टरभ्यूलाई पनि भने, इन्टरभ्यू दिँदा यी काङ्ग्रेसको पुच्छर समातेर हिँडेर बडा फुर्ती लगाइराखेका छन्। पिठ्यौमा एउटा झिँगो बस्यो भने काङ्ग्रेसले पुच्छर यसो पारेर हल्लाइहाल्छ, यी कहाँ झट्किएर यिनलाई पर्खिएर पुच्छर छोडिदिएर बस्छ काङ्ग्रेस। काङ्ग्रेसलाई अलिकति झिँगा सिँगाले केहीले टोक्यो पिठ्यौमा भने पुच्छरले त त्यो झिँगो त दबाउनु पऱ्यो, फट्याक्क पार्दाखेरि कहाँ झट्किने हुन्छ। काङ्ग्रेसका पुच्छरले यत्रो धाक लाउने एमालेसँग हामी एउटा नयाँ निर्णायक बिन्दुमा छौँ भन्ने गरेका छन् नि एमाले एकतिर अरू एकतिर भनेर। एमाले भनेको हामीले थाहा पाउनुपर्छ, एमाले भनेको अब नेकपा एमाले भनेको पार्टीको नाउँ मात्रै होइन, नेपाली जनता र नेपाली जनताको प्रतिनिधि शक्ति हो यो। एमाले एकतिर भनेको जनता एकतिर, अरू पान दल सान दल के जाति भनेको एकतिर। पाँच दलीय गठबन्धन भनेको एकतिर। यिनीहरू के सरकारमा आए, कस्तो हुँदो रहेछ, यिनीहरू के सरकारमा आए, पाँच दल के सरकारमा आयो, जुन बाटोबाट आए, सर्वोच्च अदालतमा हालत हेर्नुहोस् त। सर्वोच्च अदालतको अहिले देशमा आन्दोलन छैन, सर्वोच्च अदालतको आँगनमा देशमा आन्दोलन छैन, सर्वोच्च अदालतको आँगनमा छ। जनता छक्क परेर हेरिराखेका छ, वकिल साहबहरू कहिले कम्पु कराते खेल्नुहुन्छ। यो कम्पु कराते सबै के हो भन्दा, यो पाँच दलको कानुनी क्षेत्रको रिफ्लेक्सन, कानुनी क्षेत्रको रिफ्लेक्सन मात्रै हो। उहाँहरूले जे गर्नुभएको थियो त्यसको प्रकटीकरण मात्रै हो। अब बारमा तमासा हेर्नुहोस्, सर्वोच्च अदालतमा तमासा हेर्नुहोस्, यो पाँच दलीय गठबन्धनको सरकार भएपछि यस्तो नभएर के हुन्छ, यस्तै हुनुपर्छ, यस्तै भनेको। मैले अघि भर्खर एउटा अन्तर्वार्ता दिँदै पनि भनेको थिएँ,
के क्यान्सर भइसक्या छ, न्यायिक क्षेत्रमा क्यान्सर भइसक्या छ, श्रीमान न्यायाधीश ज्यूहरू भन्दै हुनुहुन्छ, बारले भन्दैछ, वरिष्ठ अधिवक्ता ज्यूहरू भन्दै हुनुहुन्छ, कानुन व्यवसायीहरू भन्दै हुनुहुन्छ, जनता छक्क परेर हेरिरहेको छ। क्यान्सर भइसकेर छ हाम्रो न्यायिक क्षेत्रमा, त्यसको उपचार कसरी खोज्न खोजिँदैछ भन्दा एउटा धामी बोलाएर, दुबोको मुन्टा सुन्टा ल्याएर, कुखुराको अन्डा ल्याएर, यसो यसो पारेर अनि दुनामा लगेर मन्साउने। त्यो बिचरो अन्डा मन्साएर, अन्डा पर लगेर राखेर क्यान्सर निको हुन्छ? अपरेसनको आवश्यकता छ, केमोको आवश्यकता छ, बिमार त्यो तहको छ। मैले भने एउटा लडाइँ छ, नेपाली जनता राष्ट्रियताको पक्षमा उभिँदै आएको र उभिने जनता, लोकतन्त्रका लागि लडेको, बलिदान दिएको जनता, सामाजिक न्याय र समानताका लागि लडिरहेको जनता, देशमा समृद्धि हासिल गर्न खोज्ने त्यसका लागि प्रयासरत जनता, र ती कुराहरू हुन नदिने, शान्ति स्थायित्व हुन नदिने, अस्थिरताको खेती गर्ने प्रतिगामी शक्तिहरू, एकातिर एकातिर जनता, यसका बिचमा एउटा निर्णायक बिन्दुमा हामी पुगेका छौँ, एउटा ध्रुवीकरणको स्थितिमा गइरहेको छ। त्यसकारण हाम्रो साइबर सर्कलले बुझ्न पर्दछ, हामी एउटा गम्भीर लडाइँमा छौँ, गम्भीर वैचारिक लडाइँमा छौँ, गम्भीर राजनीतिक लडाइँमा छौँ, गम्भीर उद्देश्यहरूका भिन्नताका लडाइँमा छौँ, के गर्ने, देश बनाउने कि बिग्रिन दिने, यस लडाइँमा छौँ, र यसमा हामी हरेक ठाउँबाट जोडजना छ। श्याम तर्मटले रचेको गीत जस्तै, जो जहाँ छ त्यहाँबाट उठ, जो जहाँ छ त्यहाँबाट लड, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, कलम समाउन जान्नेहरू कलम लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ, देशका लागि यो लडाईँ हामीले जित्नै पर्छ, देशका लागि जित्नुपर्छ यो लडाईँ, शान्ति स्थिरता र स्थायित्वका लागि जित्नुपर्छ यो लडाईँ, हामीले यो लडाइँ जित्नै पर्छ, लोकतन्त्रको रक्षाका लागि यो लडाइँ जित्न पर्छ, जनताको अभिमत ताजा जनादेशका लागि जान नदिने, परमादेशबाट सरकार फेर्ने बनाउने बदल्ने सबै काम गर्ने संसदलाई थाहा पनि छैन, प्रधानमन्त्री हटेको, सरकार फेरिएको, अर्को प्रधानमन्त्री बनेको संसदलाई थाहै छैन, दुनियाँमा यस्तो हुन्छ कहाँ? हाम्रो संविधानले काहीँ भन्छ त्यस्तो छैन। लडाइँ यति व्यापक रूप लिएछ, यसले प्रयोग गर्न नहुने अस्त्रहरू प्रयोग गरिए। लडाइँमा भन्ने गर्छन् नि, ब्रह्मास्त्र अन्तिममा प्रयोग गरिन्छ, किन त्यो प्रयोग गरिसकेपछि त्यो फिर्ता हुँदैन, एकपल्टभन्दा बढी फेरि प्रयोग गर्न सकिँदैन, गलत ठाउँमा पऱ्यो भने, गलत ठाउँमा पऱ्यो भने अस्वस्थतामाको जस्तै गरेर फर्किएर आएर निधारमा प्रयोग हुन्छ। अहिले यो सर्वोच्च अदालततिर यो जुन प्रकट भइरहेको छ, त्यो हामीलाई फ्याँकेको ब्रह्मास्त्र ठोक्किएर फर्किँदाखेरि आफैलाई लागेर भएको छटपटी हो, यो केही होइन, फेरि देखिएको त्यहाँ छ, तर यो पाँच दलीय छटपटी हो, पाँच दलीय छटपटी। यस कुराको प्रमाण अमेरिकाबाट सर्वोच्च अदालतका श्रीमान न्यायाधीशले अमेरिकाबाट इमेल पठाएर साबिती बयान दिनुभयो,
त्यहाँसम्म पुगेछ। यस लडाइँमा ब्रह्मास्त्रको प्रयोग हुने ठाउँसम्म पुगेछ लडाइँ। यो देशलाई अगाडि बढ्न नदिने, सकेदेखि धरहरा, यिनले गएर सकेदेखि धरहरा ढाल्दै, तर जनता यहाँ जिउँदैछ। रानी पोखरी पुर्थे यिनले, तर जनता जिउँदैछ। यिनले सकेदेखि चुच्चे नक्सा च्यात्थे। अघि पुर्खे बाले भने नि, रुने भए फलाना कहाँ गरेर रौ, फलाना कहाँ अगाडि नरौ भने लुकेर रौ। यिनीहरू लुकेर कति रोएका छन् होला। लुकेर यिनले धराराको फोटो भेट्टायो भने कसैले नदेख्ने गरी उत्तरतिर गएर च्याप्छ। तपाईँहरूले देखाउनुहुन्छ नि, अब यो यो अघि विमोचन भयो नि, त्यो अब यो अहिले विमोचन हुनेवाला छ, तस्बिरमा ओली सरकार भन्ने, त्यो किनी किनिकन पनि च्यात्छ। तर लुकी लुकी च्यात्छन्, किनभने यो देखाएर च्यात्ने हिम्मत उनीहरूसँग हुँदैन। तिनका ससाना छोराछोरी, ससाना नाति नातिनीहरूले वा बुढाबुढी भएका हजुरबा हजुरआमाहरूले पुर्खेबा जस्ताहरूले भेट्टायो भने चढ्कन। त्यो सक्दैनन् उनीहरूले त्यो हाक्का हाकी गर्नु। हामी यो लडाइँमा छौँ र यो लडाइँ हामीले जित्नै पर्छ। यो लडाइँ हामी कुनै गलत मनसाय गलत उद्देश्यका लागि लडिरहेका छैनौँ, देशका निम्ति लडिरहेका छौँ। यो हाम्रो साझा लडाइँ, देशको लडाइँ, जनताको लडाइँ, यो राष्ट्रियताको लडाइँ हो। यो लोकतन्त्र लोकतन्त्रको रक्षाका निम्तिको लडाइँ हो। यो संविधानको रक्षाको निम्तिको लडाइँ हो। यो हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षाको निम्तिको लडाइँ हो। यो लडाइँ विकासका हाम्रा प्रयासहरूलाई फेरि सुचारु गर्ने हाम्रो अठोटको लडाइँ हो। देश बर्बाद हुन नदिने र नेपालीलाई सधैँ खाडीकै मुलुकमा धाउनुपर्ने जीवन निर्वाह गर्न हाम्रा युवाहरू लाखौँ दसौँ लाखको सङ्ख्यामा 40 लाखको सङ्ख्यामा खाडीका मुलुकहरूमा जानुपर्ने, अन्त जानुपर्ने, अन्त गएर रोजगारीका अवसर लिएर 50 डिग्री सेल्सियसमा काम गरेर आउनुपर्ने स्थिति, यो अन्त्य गर्नका निम्तिको हाम्रो लडाइँ। यिनले कसरी ठग्छन् हेर्नुहोस् त, महान जनयुद्ध भनेर युवाहरूलाई कसरी ठगे। कति हजार युवा मरे, कति मारिए, कति घाइते भए, कति अङ्गभङ्ग भए, कतिका बालबालिका टुरा टुरी भए, कतिका आमा बुवाका काखुरी ती, र युवाहरूलाई जोस्याए। भन्न नहुने राम्रो कुरा हो, छोराछोरी नाति नातिना, दुइटै छोरीका नातिनी, दुइटै छोरीका छोरीहरू बेलायत पढ्छन्, खुसीको कुरा हो, एकदम खुसीको कुरा हो। दुइटै छोरीका, भरतपुरकी छोरीका पनि पढ्छन्, यताकी छोरीका पनि पढ्छन्, बेलायत पढ्छन्, नातिनीहरूले राम्रो शिक्षा पाएका छन्, खुसी लाग्छ, तिनको सुखमय जिन्दगी बनोस्। तर सुखमय जिन्दगी तिनको मात्रै नबनोस् न, अरूको पनि बनोस्, अरूका छोराछोरीलाई उल्क्याएर हुनदिने, अरूका छोराछोरीलाई बर्बाद गरिदिने, अरूका नाति नातिनीहरूलाई बर्बाद गरिदिने, उल्क्याएर देशलाई द्वन्द्वमा फसाइदिने, तपाईँ हामी सम्झौँ त, एउटा जातको बाहुल्यता भएको गाउँबाट अर्को जातको बाहुल्यता भएको गाउँमा जान नसक्ने, ओल्लो गाउँ पल्लो गाउँ जान नसकिने अवस्था सुरु भइसकेको छ नेपाल।
त्यो अवस्था भइसक्यो। एउटा जात बसेको गाउँबाट अर्को जात बसेको गाउँमा जान नसकिने अवस्था। चुनावभन्दा अगाडि हामीलाई तराई निषेध गरिएको थियो, कहाँ पुगेको थियो देश, कहाँ पुगेको थियो। त्यस प्रकारको घृणाभाव, घृणा फैलाउने काम अहिले पनि नेपाली जनताका बिचमा परस्परमा घृणा फैलाउने काम भइरहेका छन्, गर्न खोजिरहेका छन्। हामी सजग हुनुपर्छ। हामीले साम्प्रदायिक विद्वेष होइन, सामाजिक सद्भाव कायम गर्नुपर्दछ। सामाजिक सद्भाव मार्फत राष्ट्रिय एकता कायम गर्नुपर्छ। हामी त्यता हाम्रो साइबर सर्कलले राष्ट्रिय एकताका निम्ति, सामाजिक सद्भावका निम्ति, त्यसका निम्ति काम गर्छ। अन्धविश्वासका विरुद्ध सही वैज्ञानिक तथ्ययुक्त आधारभूत कुराहरू बताउनका निम्ति जनतामा जान्छ। आफ्ना ज्ञानलाई, सिपलाई त्यसका निम्ति प्रयोग गर्छ। मैले अब धेरै समय नलिए, यो एउटा वर्ग सङ्घर्षको एउटा खास चरणमा आइपुगेका छौँ। हामीले पार्टी मिलाएर के गरेर बहुमत पुर्याउन खोज्यौँ, पुर्यायौँ पनि, तर केही मान्छेहरूलाई त्यो कुरा पछ्याए। अब पार्टी मिलाएर एकीकरण गरेर होइन, सम्पूर्ण पार्टीहरूभित्र रहेका देशभक्तहरू, सम्पूर्ण पार्टीभित्र रहेका लोकतन्त्रका लागि लडेका र लड्न चाहनेहरू, लोकतन्त्रको पक्षमा भएकाहरू, सम्पूर्ण पार्टीहरूभित्र रहेका सामाजिक सद्भाव, सामाजिक न्याय र समानताका पक्षमा रहेकाहरू, पछौटेपनका पक्षमा र वकालत गर्नेहरू होइन, आधुनिक विचार र व्यवहार अपनाउनेहरू, विकास विरोधी तत्त्वहरू होइन, विकासका निम्ति अग्रसर तत्त्वहरू, त्यो सबै दाजुभाइ दिदीबहिनीहरू नेकपा एमालेमा आबद्ध हुनुपर्दछ। अब नेकपा एमाले एउटा राजनीतिक पार्टी मात्रै होइन, यो यस पार्टीको नाम, राजनीतिक पार्टीको नाम नेकपा एमाले भए पनि यो जनभावनाको प्रतिनिधित्व, राष्ट्रियताको प्रतिनिधित्व, सामाजिक न्याय समानताको प्रतिनिधित्व, राष्ट्रिय विचारहरूको प्रतिनिधित्व यसले गर्छ। त्यसकारण यस पार्टीमा सरिकन, यस पार्टीमा आउनका लागि विभिन्न पार्टीमा रहेका तमाम नेता कार्यकर्ताहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस् हामी एकै ठाउँ हौँ र देश बनाऊ, हाम्रो अरू उद्देश्य छैन। काङ्ग्रेसका पछि लाग्ने, प्रचण्डका पछि लागेर देश बन्छ? कम्युनिस्ट पार्टी, बहुमतको कम्युनिस्ट पार्टी फुटाएर चोइचो लिएर कुद्ने यस्ताहरूका पछाडि लागेर बन्छ? आफ्नै पार्टी 15 वर्षसम्म प्रमुख भएर तर मारेका मान्छे, त्यही पार्टीबाट प्रधानमन्त्री भएका मान्छे, त्यही पार्टी नफुटाइ नसक्ने, त्यही पार्टीको सरकार नढाली नसक्ने, त्यही पार्टीको सरकार ढाल्नका लागि मतदान नगरेर बाहिर निस्किएर काङ्ग्रेसलाई भोट दिन, पछाडिको ढोकाबाट लुसुक्क काङ्ग्रेसलाई भोट दिन कुद्नेहरूबाट देश बन्छ? यति साह्रो गैर जिम्मेवार तत्त्वहरूबाट देश बन्छ? यो सम्भव छैन। यस्ताहरूका बैशाखी टेकेर अनि पिङखेल्दै हिँड्ने काङ्ग्रेस, त्यस्ता बैशाखीमा काङ्ग्रेस बुढो भयो, बुढो भएपछि न गोरुले जोत्छ न केही गर्छ, बुढो भएपछि धेरै दुध दिने गाईले पनि दुधैदैन नि, काङ्ग्रेस बुढो भयो,
नीतिमा बुढोभो, विचारमा बुढोभो, अठोटमा बुढोभो, सङ्कल्पमा बुढोभो, सबै कुरामा काङ्ग्रेस बुढोभो। काङ्ग्रेस जस्तो पार्टीले हेर्नुहोस् त, प्रचण्ड र माधवको हात समातेर हिँडे। अनि यस्तो काङ्ग्रेसबाट अब बन्छ देश। त्यसकारण म विभिन्न पार्टीमा रहेका साथीहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस् नेकपा एमालेमा सामेल भएर राष्ट्र निर्माण गरौँ। अरू केही उद्देश्य छैन, एमालेको राष्ट्र निर्माण गर्नु। एउटा कुरा म स्पष्ट पार्न चाहन्छु, अब नेकपा एमाले एकता एकीकरण गर्नुपर्ने पार्टी नेपालमा कुनै बाँकी रहेन। त्यसकारण नो एकता नो एकीकरण छैन। आउनुहोस् जो साथीहरू हुनुहुन्छ एमालेमा मिलेर काम गरौँ। एकता एकीकरण एकीकरणका वार्ता, यस्तो वार्ता फार्ता कोसँग मार्नु नेपाल संसार एकीकरण। माधव नेपालले अल्मा ल्याएर झुक्क्याएर लगेका साथीहरू निन्द्राबाट बेउजिनुहोस्, बेउजिनुहोस् र फर्किनुहोस्। प्रचण्डले कम्युनिस्टका नाउँमा, प्रचण्डको सबै चटक हेर्नुहोस् त, चटक गर्दा गर्दा प्रचण्ड देशको प्रधानमन्त्री, कार्यकारी प्रमुख, राष्ट्रिय सेना प्रचण्डको माथहतमा, 19,000 सेना आफ्नै क्याम्पमा, आफ्नै निजी सेना 19,000, राष्ट्रिय सेना पनि आफ्नै माथहतमा, तिनको व्यवस्थापन समुचित ढङ्गले गर्न नसकेर प्रधान सेनापति नेपाली सेनाको हटाएर राजीनामा दिएर ओह्रालो लागे। ती सबै चिजको उपयुक्त ढङ्गले म्यानेज गरेको भए स्थिति फरक पर्थ्यो, देश अगाडि बढ्थ्यो। उद्देश्य बेग्लै भएपछि, बेग्लै मनसाय भएपछि समस्या समाधान गर्ने होइन। प्रचण्डले कुनै समस्या समाधान गरेर देख्नुभएको छ? जहिले पनि समस्या खडा गर्ने, समस्या खडा गर्ने, हामीलाई बिगार्न खोजेको थियो, नबिग्रिने देखेपछि टप कहाँ बिग्रिन्छ। अब काङ्ग्रेसलाई समात्या छ, काङ्ग्रेस म चेतावनी दिन चाहन्छु, काङ्ग्रेस होसिया, प्रचण्डले भ्याइदिन्छन्। हामीलाई भ्याउन खोजेको थियो प्रचण्डले। त्यसकारण हामी एउटा उद्देश्य बोकेर हिँडेका छौँ, त्यस उद्देश्यका लागि सबै क्षेत्रबाट हाम्रा प्रयासहरू अगाडि बढ्छ। साइबर सर्कल आफ्ना ठाउँबाट आफ्ना प्रयासहरू, यी उद्देश्य यी विचारहरूलाई बुझेर अगाडि बढोस्। हामी त्यही आग्रह गर्दछौँ, म त्यही आग्रह गर्दछु। मैले विश्वास लिएको छु साइबर सेना, पहिले साइबर सेना भनिन्थ्यो, अहिले साइबर सर्कल भन्नुभएको छ तपाईँहरूले, यो नाम झन् राम्रो छ। साइबर सर्कल सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु, सफल होस् शुभकामना भन्न चाहन्छु। अब पर्सि महाधिवेशन छ, सबै भाइ बहिनीहरू यो सर्कल नै मोबिलाइज हुनेछ, मोबिलाइजेसनको त्यसै आफ्नो दिमाग, आफ्ना उद्देश्य, आफ्नो मोबाइल, आफ्नो ल्यापटप, आफ्ना औलाहरू, बस देशका लागि सक्रिय हुनेछ। हाम्रो काम, हाम्रो आचरण सक्रियता, हाम्रो स्वभाव सक्रियता, सक्रियताका साथ जुट्नुहोस्। म तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु, स्वास्थ्य राम्रो रहोस् सबैको। तपाईँहरू सफल हुनुहोस्, धन्यवाद।
We'll be right back.